भिडियोमा हामी जाँदैछौँ बाइक सर्भिसिङ गर्नलाई। So hello everyone, welcome back to another video. आजको भिडियोमा हामी जाँदैछौँ बाइक सर्भिसिङ गर्नलाई। यसलाई धेरै पछि सर्भिसिङ गर्दैछु म। 32,000मा सर्भिसिङ गर्नु पनि 32,109 भएको छ है। 100 किलोमिटर एक्स्ट्रा चलाएँ मैले। बाइक चाहिँ एकदमै के भन्ने बिग्रेको त छैन, तर एकदम रफ एन्ड टफ चल्दैछ क्या मेरो बाइक चाहिँ। किनकि एकदम ल्याग हुन थालिरहेको छ, टोटल रेस्पोन्स छैन है। हुनुपर्ने जस्तो टोटल रेस्पोन्स छैन। अनि चेन्ज पकेट अगाडिको पुरै नै गइसकेको रहेछ होइन। अनि त्यो पकेट नै चेन्ज गर्छु आज। अरू त नर्मल सर्भिसिङ हो। अनि अरू भने चाहिँ अगाडिको सस्पेन्सन लिक भएको छ, राइट साइडपट्टिको फक चाहिँ। अनि अब यो बनाएको बेला दुइटै बनाउनु पर्छ। यो पनि खोलेर यो सायद बाइक आज आधी हुन्छ हाम्रो यहाँनिरबाट ह्यान्डलबाट, त्यो पनि बनाउनु छ। आज टाइम लाग्छ होला सायद। अब यहाँबाट सिधै हामी चाहिँ जान्छौँ बजाजको वर्कसपमा, मतलब बजाजको पार्ट्स लिन। म बजाजमा त सर्भिसिङ गर्दिनँ है। मेरो भिडियोहरू हेर्नु भएको छ भने तपाईँलाई थाहा होला, म डे 1 मतलब फर्स्ट सर्भिसिङदेखि नै मैले पहिला जहाँ गराउँथेँ त्यहीँ गराइरहेको छु। मलाई वारेन्टी सरेन्टी केही चाहिएन बजाजको भनेर, किनकि मलाई चित्तै बुझेर सर्भिसिङ त्यहाँको होइन बजाजको। अनि बाहिरै गराइरहेको छु अहिलेसम्म। मलाई त्यसमा चाहिँ केही प्रब्लम आएको छैन होइन। सो आज पनि पार्ट्स किन्ने हो, जाने हो, आफ्नो ठेगानमा गएर सर्भिसिङ गर्ने हो मजाले बसेर होइन। घाम ताप्दै, घाम लागेको छ मजाले, चिसो बढाएको छ। बिहान बेलुका चाहिँ बिहान चाहिँ अति चिसो हुन्छ यार। 3 डिग्री सेल्सियस पुगिरहेको छ काठमाडौँको। अझ यो म त यता दचक साइड बस्छु नि त, यहाँ अझ चिसो छ क्या भित्र काठमाडौँ भन्दा पनि। चिसो चाहिँ अति भएको छ, तर अहिले चाहिँ घाम लागिरहेको छ। मजाले घाम तापेर बस्दै बाइक सर्भिसिङ गरेर मजा लुट्ने हो आज। कस्तो रफ चलिरहेको छ क्या बाइक। त्यो यसो छोटो अब जब पिकअप लिन्छौँ नि त, अब चेन त ढर्र हल्लिरहेको त्यस्तो खत्तमै भइसकेको छ। अगाडिको स्पोकेट मैले त्यो बाहिरबाट हेर्दाखेरि मैले त्यो फिल गरिसकेँ क्या। दाँती नै छैन क्या कहीँ त, त्यस्तोसम्म भइसकेको रहेछ। सो बाइकको केयर गर्नु छ भने चाहिँ यस्तरी चाहिँ नचलाउँ, किनकि म फेरि बाहिर पनि त्यति हिँडेको छैन नि त अहिले, टुरहरू गइरहेको छैन। त्यही भएर पनि मैले यतिको अब घरबाट त्यति टाढा पनि म चलाउँदिनँ बाइक होइन। 4-5 किलोमिटर हो घरबाट कतै गयो भने बाइकमा। सो त्यति नचले भएर मैले यतिकै चलाइरहेको हो। मलाई त्यो काम दिइरहेको थियो बाइकले। अब चाहिँ अति नै हुन्छ भनेर फेरि बाइकलाई नि त ह्याम्पर हुनु भएन नि त, लङ टर्ममा राख्ने भएपछि होइन। सो अब चाहिँ सर्भिसिङ गर्न जाँदैछु आज। 12 बज्नु लाग्यो, 11:58 भयो टाइम। घर फर्किँदा त बेलुकै हुन्छ जस्तो लागिरहेको छ। लेट्स सी कति टाइम लाग्छ। अब कोन खोल्नु पर्छ पर्दैन आई डोन्ट नो है। कोन त खोल्नु परेन भने चाहिँ यहीँबाट फुस्क्यो भने चाहिँ यहीँबाट फुकाल्यो भने त धेरै टाइम लाग्दैन। कोन खोलेर फेरि कोन मिलाउन थाल्यो भने चाहिँ टाइम लाग्छ कि यो अगाडिको सस्पेन्सनको कामको लागि चाहिँ। अनि ब्याट्री पनि अलिकति कमजोर भएको छ, किनकि बिहान चिसोमा स्टार्ट हान्दाखेरि डिस्प्ले नै निप्छ। सायद ऊ पनि गर्नुपर्छ होला, ब्याट्री पनि चार्ज गर्नुपर्छ कि बुढिसकेपछि त फेरि ठिक हुन्छ कि, त्यहीँ गरेर थाहा हुन्छ ब्याट्रीको चाहिँ होइन। अनि कति मलाई चाहिँ ऊ भन्दै हुनुहुन्थ्यो कि 4 to 5 इयर्सको रिभ्यू भिडियो बनाउनु, अनि लङ टर्ममा कसरी बाइकको केयर गर्ने भिडियो बनाउनु भन्नुभएको थियो। कहाँबाट आएको यार। अनि आज त्यो भिडियो पनि ट्राई गर्छु बनाउनलाई होइन। त्यो टपिकमा नि कुरा गरौँला, किनकि मेरो अलमोस्ट अब यो फेब्रुअरीमा चाहिँ 4 इयर्स कम्प्लिट हुन्छ क्या बाइक ओन गरेको। सो लङ टर्म पनि चलाएँ नि त मैले मजाले। अनि अलिअलि त्यसको बारेमा पनि कुरा गरौँला। अब अहिले चाहिँ सिधै जाउँ अनि पार्ट्स बटुलौँ है त पहिला सुरु। ओके, पार्ट्स लिएँ मैले यहीँ कलङ्कीबाट। अब जाउँ वर्कसपतिर। बाइकको साउन्ड चाहिँ जाडो महिनामा क्या दामी आउँछ क्या, अलिक बेसी खालको आउँछ, चलाउन नि मजा आउँछ क्या। अझ सर्भिसिङ गरेपछि त अझ स्मुथ आउँछ साउन्ड। अहिले त सर्भिसिङ गर्ने बेला भयो भएर अलिकति रफ छ साउन्ड, यस्तो दबाउनु मजा आउँछ क्या। पिकअप पनि छैन त्यस्तो अहिले त। अब वर्कसप जाने हो। मैले त्यहाँ पछाडिबाट मतलब त्यो पार्ट्स पर्सलबाट चाहिँ बजाजबाट चाहिँ के लिएँ भन्दा एयर फिल्टर लिएँ, ओइल सिल लिएँ, अनि सक ओइल लिएँ, त्यति नै हो। अनि मसँग इन्जिन ओइल अनि अगाडिको स्पकेट, सानो स्पकेट अलरेडी थियो। कुलेन्ट थप्नु पऱ्यो भने कुलेन्ट पनि मसँग अलरेडी थियो, त्यो पनि लिएर आएको छु। अनि लास्टमा गएर के कति पऱ्यो सर्भिसिङ कस्ट, पार्ट्सको कस्ट होइन, सबै भनिदिन्छु म। यहाँ त के वर्कसप पनि बनाउन लाग्यो क्या। के छ अङ्कल हालखबर? मेरो पनि ठिकै छ। यहीँ राखिदिउँ, यहीँ राखिदिउँ।
त्यहाँ लाने हो यस्तो भएको रहेछ एयर फिल्टर यतापट्टि सफा हुन्छ यतापट्टि फोहोर यतापट्टि अलिअलि धुलो आएको मतलब तपाईँको एफआई खत्तम भइसक्यो एफआईमा धुलो पुगिसक्यो भन्ने हुन्छ यता सफा छ मेरो एफआई इज सेफ ए दाँती त गइसकेछ त ओके बाइक सर्भिसिङ भयो लाग्यो यार 3 घन्टा लाग्यो धन्नै कोन चाहिँ खोल्नु नपर्ने रहेछ सस्पेन्सन त यहीँबाट आउँछ नि डोमिनारको मैले बिर्सिरहेको किनकि यहीँ बोल्ट सिस्टम दिएछ यसको कोन फेर्नु परेन कोन निकाल्नु परेन त्यही भएर धेरै टाइम लागेन नत्र त म त बाइकै आधी हुन्छ भनेर सोचिरहेको थिएँ अनि बाइक चाहिँ पुरै मक्खन भयो र अगाडिको स्पकेटको त दाँती केही पनि बाँकी नै रहन्छ त्यही भएर मलाई बाइक कस्तो त्यो पिकअप लिँदाखेरि चाहिँ थर्केको जस्तो फिल भइरहेको थियो नि 1 नम्बरमा पनि लाग्न गाह्रो भइरहेको थियो क्या बाइक अहिले त स्मुथ भयो अनि ऊ पनि एयर फिल्टर पनि धेरै नै फोहोर भइसकेको रहेछ ब्लक नै हुन लागिसकेको रहेछ पुरै अब अहिले चाहिँ स्मुथ छ बाइक फ्री चलिरहेको त्यस्तो दबाएर चलाएको छैन अहिले त्यो वासिङ गरेर आएको भएर अलिकति ऊ त्यो मिस चाहिँ भइरहेछ अलिकति तातेपछि ठिक हुन्छ यो अब भोक लाग्यो यार 4:30 भइसक्यो खाजै खाएको छैन क्या बाइक सर्भिसिङ गरेर हेरेर बसेँ त्यहाँ खाजा खाने ठाउँ पनि छैन क्या फेरि राम्रो नजिक अब त घाम पनि गइसक्यो चिसो आइसक्यो एक ठाउँमा राम्रोसँग रोकेर बाइकको बारेमा कुरा गर्दै सोचिरहेको थिएँ आज नभ्याउने भयो गाइस अब यत्तिकै कुरा गरौँ हामी होइन मलाई चाहिँ 4-5 वर्षसम्मको बाइकको अब रिभ्यू दिनु भन्नुभएको थियो बाइकको रिभ्यू चाहिँ एकदमै बवाल छ डोमिनार बाइक है तर अब तपाईँको बाइकको पर्पस के हो क्या लिनुको बाइकको पर्पस के हो त्यसमा नि भर पर्छ बाइक राम्रो हुने कि नराम्रो हुने अब यसलाई सिटीमा चलाउँछु भनेर सोच्नु भएको छ भने चाहिँ तपाईँलाई यो बाइक घाँडो लाग्छ किनकि बाइक ओभर हिट हुन्छ हेभी छ टर्निङ रेडियस थोरै छ यसको होइन त्यो कारणले एकदम हेक्टिक लाग्छ तपाईँलाई यो बाइक तपाईँको पर्पज अब हाइवे टुरिङ होइन लक्कल पछाडि लगेज हाल्छु होइन मान्छेहरूले टक्क लगेज हालेर हिँड्छु हाइवे क्रुज गर्छु भने चाहिँ अति भइहाल्छ त्यही भएर चाहिँ बाइक तपाईँलाई पावर ल्याक फिल हुँदैन बाइक त्यस्तो अब एकदम प्लान्टेड फिल हुन्छ कि एकदम हेभी छ नि त अनि एकदम प्लान्टेड फिल हुन्छ हाइवे क्रुज गर्नु चाहिँ अति नै मजा आउँछ अनि हाइवेमा नै बवाल माइलेज आउँछ यसको किनकि अलमोस्ट 34-35 मजाले दिन्छ हाइवेमा जस्तो मजाले क्रुज गर्नुहुन्छ भने चाहिँ सिटीमा बाइक पनि एकदम त्यो हुन्छ नि अब हामी कस्तो हुन्छ अब गाडी भाटामा हामीलाई निस्सासिन्छ नि बाइक पनि त्यस्तै हो कि अब अलि पावरवाला बाइक छ अनि ट्राफिकमा घ्याच्छ चलाउँछ भने बाइक पनि निस्सासिन्छ क्या अब त्यो बाइक बन्द हुन्छ ओभर हिट हुन्छ होइन त्यस्तै हो सो हाइवेको लागि लिनुहुन्छ भने चाहिँ एकदम बेस्ट छ यो बाइक मेरो रिभ्यू त्यही हो है मैले भन्नेवाला अनि अलिअलि इस्यु चाहिँ मलाई चेन टेन्सनरको इस्यु आएको थियो पहिला डोमिनारको इन्जिनमा इस्यु छ भन्ने हुन्थ्यो पहिला अब BS6 आइसक्यो होइन अहिलेसम्म त्यस्तो अब केही पनि नयाँ इस्यु त्यस्तो केही पनि देखेको छैन डोमिनारमा ढुक्क भएर लिँदा हुन्छ अहिले त अब अपडेटेड पनि आइसक्यो डोमिनार है चलाउन हेर्न जान चाहिँ भ्याएको छैन अनि बाइकको केयर गर्नलाई भन्नुहुन्छ अब केयर गर्नलाई केही पनि गर्नु पर्दैन खासमा के गर्नुपर्छ र टाइमली सर्भिस हो होइन टाइमली सर्भिस गर्नुहुन्छ भनेदेखि चाहिँ बाइकलाई त्यस्तो केही दुःख दिँदैन क्या अनि खर्च पनि बचाउँछ क्या टाइमली जे चिज पनि टाइममा बनाउनु हो भने खर्च पनि बच्छ अब पछि बनाउँछ भन्दा बाइकलाई ह्याम्पर गर्दै गइरहन्छ एउटा पार्ट्स बिग्रिन्छ होइन अनि एउटा पार्ट्स बिग्रेर फेरि अर्को पार्ट्सलाई हानिसकेको हुन्छ त्यसो गर्दै बिग्रिँदै जाने त हो नि बाइकहरू है त्यही भएर वेयर एन्ड टेयर हुने पार्टहरू चाहिँ अब आफ्नो चलाइअनुसार कस्तो छ जस्तै ब्रेक प्याडकै कुरा गरौँ न अलि हार्ड ब्रेकिङ गर्नुहुन्छ भने चाहिँ ब्रेक सो चाँडो खान्छ अब त्यो तपाईँले ट्र्याक गर्नु पऱ्यो यति किलोमिटरमा फेरेको थिएँ यति किलोमिटर त धान्छ मेरो चलाइअनुसार भनेर त्यो ट्र्याक गर्दै गर्नु पऱ्यो अब तपाईँले ब्रेक सो हाल्दैन चलाइरहनुहुन्छ बिर्सिनु भयो अब सर्भिसिङ पिरियड आएको छैन तर तपाईँको चलाइअनुसारले चाहिँ ब्रेक प्याड खिचिसक्यो क्या जस्तै मनसुनमा त अलिक चाँडो खिचिन्छ हो त्यो चाहिँ विचार गर्नु पऱ्यो क्या नत्र त अब त्यो लेदर सकिएर डिस्क प्याडको त्यो डिस्क नै खिचिसक्यो हुन्छ क्या अनि त्यो खर्च पर्छ फेरि अब डिस्क प्लेट पनि फेर्नु पऱ्यो होइन
जस ट्र्याक गर्नु पऱ्यो क्या आफूले हालेको पार्ट चाहिँ अब के कति चलिरहेछ आफ्नो चलाइअनुसारले कतिको टिक छ कतिको भरपर्दो हुन्छ त्यो अनुसारले ट्र्याक गर्दै चलाउनु पऱ्यो। त्यही हो केयर गर्ने भन्नाले अब त्यस्तो एक्स्ट्रा केयर त्यस्तो केही गर्नु पर्दैन होइन, नचलाइकन राख्ने त्यस्तो केही होइन, चलाउन किने हो चलाउने हो जस्तो हुन्छ मस्त चलाउने हो होइन, जति चलायो त्यति चल्छ। अब चलाउँदिनँ राम्रोसँग राख्छु बाइक भनेर अब त्यो कहिलेकाहीँ मात्रै निकाल्ने गऱ्यो भने तपाईँको बाइक बिग्रिन्छ किनकि जे चिजको पनि एजिङ हुन्छ। जस्तै यो तारहरू पनि चाउरी पर्दै जान्छ होइन, फुट्छ, टायरहरू पनि फुट्छ होइन, चलाएन भने पनि चलाउने चिज हो, चलाउन बनाएको चलाउनुपर्छ होइन। त्यही हो केयर गर्ने कुरामा चाहिँ मजाले ट्र्याक गर्ने, कतिखेर के कसरी चलाउनुहुन्छ त्यही अनुसारले पार्ट्सहरू फेर्ने सर्भिस गर्ने। मेन चाहिँ सर्भिस टाइममा गर्नु पऱ्यो अनि आफूलाई पनि फिल हुन्छ नि त बाइक पहिला सर्भिसिङ गर्दा कस्तो चलेको छ, अब पछि अब सर्भिसिङ गर्ने टाइम हुँदै गएपछि कसरी चल्छ। जस्तै अब बाइक बन्द भएको बाइक गर्ने थ्रोटल रेस्पोन्स राम्रो छैन भनेपछि चाहिँ अब तपाईँ धेरै अफरोड गर्नुहुन्छ भनेदेखि चाहिँ अब डस्ट बस्छ एयर फिल्टरमा, सर्भिसिङ टाइमभन्दा अगाडि नै एयर फिल्टर सफा गर्ने अथवा चेन्ज गर्नुपर्ने सक्छ। त्यस्तो चाहिँ कुराहरू चाहिँ ट्र्याक गर्नु पऱ्यो, नत्र एउटा चिजले अर्को चिज बिग्रिँदै जान्छ अनि खर्च आफ्नो पकेटलाई पनि तान्न गाह्रो हुन्छ। ल अहिले मेरो बाइक कस्तो दामी भयो किनकि मेरो पर्पज अनुसारले मेरो बाइक पहिला चलि नै रहेको थियो, हाइवे टुरिङ गरेँ मैले चेन्ज पकेटहरू पहिल्यै फेर्थेँ, अब मलाई हाइवेहरू जानु नै थिएन अनि मैले चलाइराखेँ, अब चाहिँ अति नै भयो अब चाहिँ फेर्नुपर्छ भनेपछि मैले फेरेँ। त्यस्तै हो कि गाइस। र अब सर्भिस कस्टको कुरा गरौँ है, डोमिनार 400 को डोमिनार 400 पाल्न चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन भन्छु म, तर पार्ट्सहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ महँगो नै छ होइन। तर अरू 400 सेगमेन्टभन्दा चाहिँ एकदम लोएस्ट कस्ट आउने चाहिँ यही बाइक हो है। सो तपाईँले अब डोमिनार सर्भिस कस्टको मात्र कुरा गर्नुहुन्छ भने चाहिँ अब मैले चाहिँ बाहिर गर्छु नि त, बाहिर गर्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ अब नर्मल काम हुँदाखेरि 700 चार्ज गर्नुहुन्छ, कहिलेकाहीँ धेरै काम हुँदाखेरि 1000सम्म चार्ज गर्नुहुन्छ। अब आज मैले सकको काम गरेँ नि त, यो सस्पेन्सन अपसाइड डाउन सस्पेन्सनमा चाहिँ धेरै काम हुन्छ कि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि मैले बोल्टहरू पनि मेरो कति जाम रहेछ वेल्डिङ गरेर निकाल्न पर्ने भयो होइन, त्यो कारणले मलाई आज 1500 रुपियाँ लिनुभयो। अनि आइल सिलको सेटको कुरा गरौँ, आइल सिलको मात्र चाहिँ यसको अलिक महँगो रहेछ 1200 रुपियाँ पऱ्यो, अनि एयर फिल्टरको 700 समथिङ पऱ्यो, अलमोस्ट 800 भनौँ, अनि इन्जिन ओइलको 2200 पऱ्यो 1.5 लिटरको। अरू के फेरेँ मैले त्यति त हो नि। अनि ओइलको एउटा बट्टाको 200 अलमोस्ट 198 रुपिस पऱ्यो होइन, 3 बोतल जाँदो रहेछ, 3 बोतल नै अलि जाँदैन रहेछ। अनि त्यो गर्दाखेरि अलमोस्ट मेरो खर्च कति टोटल आयो यहाँ मुनि हेर्न सक्नुहुन्छ होइन, खासै महँगो छैन। सो यस गाइज दिस मच फर टुडे, सी यु गाइज इन नेक्स्ट भिडियो है। अब अर्को भिडियो कहिले आउँछ कहिले जुरिया छ होइन, सो धुलो उडायो। सो यस गाइज आजको भिडियोबाट बाई बाई, केही क्वेसन छ भने प्लिज डु कमेन्ट है। So see you guys in the next video. Until then, bye bye.